नमस्कार दर्शक वृन्द, काठमाडौँ महानगरपालिकाका मेयर भालिन शाह त्यति धेरै किन आक्रोशित भए खास वास्तविक आज हामी खुलाउँछौँ। कसैले ट्राफिक प्रहरीलाई दोष दिइरहेका छन् भने कसैले भालिन शाहप्रति आक्रोश व्यक्त गरिरहेका छन्, तर वास्तविक के भएको थियो र त्यति धेरै आक्रोशित भएका थिए भन्ने कुरा आज हामी वास्तविकता खुलाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर भालिन शाहको निजी सचिवालयले सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेमाथि प्रहरीले चेक जाँचका नाममा अनावश्यक किरकार गरिएको बताएको छ। शनिबार राति फेसबुक मार्फत महानगरपालिकाको गाडी रोके सिंहदरबारमा आगो लगाउने चेतावनी मेयरले दिएका थिए। उनले महानगरको गाडी कसले र किन रोकेको थियो भन्ने खुलाएका थिएनन्। उत्तेजक अभिव्यक्ति दिएको भन्दै बालनको सार्वजनिक आलोचना भएपछि आइतबार उनको सचिवालयले विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी गराएको छ। बालनको स्वकीय सचिवालयका अनुसार बालन दम्पतिका शिशु मेडिसिटी अस्पतालको एनआइसियुमा उपचाररत छन्। शनिबार साँझ बालनकी पत्नी सबिनाको स्वास्थ्यमा जटिलता देखिएपछि बालनले चन्नी महानगरको गाडीमा अस्पताल गएकी थिइन्। आफ्नो स्वास्थ्य परीक्षण गर्नुका साथै शिशुलाई स्तनपान गराएर घर फर्किँदा सबिना चढेको गाडीलाई कोटेश्वरमा चेक जाँचमा बसेको ट्राफिक प्रहरीले रोकेको थियो। त्यसक्रममा प्रहरीले दुर्व्यवहार गरेको बालनको स्वकीय सचिवालयको दावी छ। सार्वजनिक विधाको दिन प्रयोग गर्न मिल्ने अनुमति लिएको भए पनि त्यो बेला गाडीमा थिएन। नगर प्रमुखसहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झनै बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत ख्याल नगरी करिब 7 मिनट गाडीलाई सडकमा किनारा गर्न लगाई असान्दर्भिक र मनमानी प्रश्न गर्यो विज्ञप्तिमा भनिएको छ। प्रसव पीडा र शारीरिक समस्यामा रहेकी सबिनामाथि प्रहरीबाट भएको व्यवहार असभ्य र निन्दनीय भएको बालनको स्वकीय सचिवालयले उल्लेख गरेको छ, जुन कुरा यो विज्ञप्तिमा पनि देख्न सकिन्छ। बालन किन यति धेरै आक्रोशित भए र कस्ता शब्दहरू प्रयोग गरेका थिए यो अर्को रिपोर्टमा सुन्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले पत्नी चढेको गाडी ट्राफिक प्रहरीले रोकेपछि सिंहदरबार जलाउने धम्की दिएका छन्। मेयर शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई चोरको संज्ञा दिँदै सिंहदरबार जलाउने धम्की दिएका हुन्। ट्राफिक प्रहरी स्रोतका अनुसार शनिबार राति 9 बजेतिर बालकुमारीबाट कोटेश्वरतिर सरकारी नम्बर प्लेटको गाडी तीव्र रफ्तारमा आएको थियो। ड्युटीमा रहेका ट्राफिक प्रहरीले रोक्दै बिदाको दिन सरकारी गाडी चलाउने अनुमति पत्र बोक्नु भएको छ भई सोधखोज गरेका थिए। त्यसैको झोकमा उनले सामाजिक सञ्जालमा सिंहदरबार जलाउने धम्की दिएका हुन्। मेयर शाहले शनिबार राति नै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। यसबारे उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टलाई सोधेका थिए। उहाँले कोटेश्वर क्षेत्रमा ड्युटीमा खटिएका ट्राफिक प्रहरीले केही बेर सरकारी गाडी रोकेको बताउनु भयो। बिदाको दिन सरकारी गाडी देखेपछि ड्युटीमा रहेकाले अनुमति लिनुभएको छ भन्दै सोधेका हुन्। त्यो खासै ठुलो कुरा होइन, सरकारी गाडी 2-3 मिनट पनि नरोकिएको जानकारी उहाँले गराउनु भयो। गाडीमा को थियो त्यो याद गर्ने कुरा भएन। त्यहाँ खटिएका ट्राफिक प्रहरीले नम्बर समेत नटिपी छोडेका रहेछन् उहाँले भन्नुभयो। एक अधिकारीले दिएको जानकारी अनुसार गाडी पछाडि महिला बसेकी थिइन्। चालक आफैले काठमाडौँ महानगरपालिकाको गाडी रोक्नु पर्नको कारण के हो भनेर सोधेको ती अधिकारीले बताए। स्रोतका अनुसार कोटेश्वरमा पत्नी चढेको गाडी रोकिएपछि मेयर शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई राति नै फोन गरेका थिए। उनले काठमाडौँ महानगरपालिकाको गाडी चेकिङ गर्नुको कारण सोधखोज गरेको पाइएको छ। बिदाको दिन सरकारी गाडी चेक हुन्छ, कुन उद्देश्यका लागि चलेका छन् भनेर सोधखोज गर्न ड्युटीमा खटिएका प्रहरीको कर्तव्य हो। उनीहरूले आफ्नो कर्तव्य पालना गरेका हुन्। मेयर शाहलाई यस विषयमा चित्त बुझेनछ, प्रमुख जिल्ला अधिकारी स्रोतले भन्यो। काठमाडौँ महानगरपालिकामा कुनै पनि गाडी रोकिनु हुँदैन भन्ने उहाँको सोच रहेछ, पछि स्टाटस पनि त्यही ढङ्गको आयो।